नमस्ते सबैजनालाई आज फेरि टुगेदर वी ब्लग एउटा नयाँ कन्टेन्ट लिएर आएको छु है कुकिङ ब्लग है अन्त अब म त्यस्तो साह्रो अब एक्सपर्ट अब खानापिनामा एक्सपर्ट त्यस्तो त होइन है अब पकाउँछु कतिवटा कुराहरू अब नयाँ नयाँ कुराहरू युट्युबमा हेरेर भए पनि पकाउँछु है अन्त आज चाहिँ तपाईँहरूलाई कुकिङ ब्लग उयो गर्नु पर्यो देखाउनु पर्यो भनेर नि अनि आज चाहिँ हाम्रो कुकिङ ब्लगमा चाहिँ माछेर झोल है कलकत्ता स्टाइल माछेर झोल तपाईँहरूलाई बनाएर ट्राई गरेर देखाउँछु है अनि हेर्नुहोस् है ल यहाँ चाहिँ मैले 1 केजी माछाला चाहिँ मजाले धोएर मेरिनेसनमा राखेँ है हर्दी हालेँ त्यसपछि नुन पनि हालेँ अनि निम्बु निचारेको थिएँ है निम्बु निचारेर राखेको एउटा निम्बुलाई मजाले सबलाई मिक्स गरेर चाहिँ दली दली सबैलाई गरेर चाहिँ 1 घण्टाको लागि चाहिँ यसलाई मेरिनेसनको लागि मैले राखेँ आलुलाई पनि मैले त्यसरी नै मेरिनेट गरेर राखिदिएको छु यहाँनिर चाहिँ दुईटा प्याजमा एउटालाई चाहिँ मैले काटेँ है अनि अर्कोलाई चाहिँ मैले ग्राइन्ड गरेको छु अनि यतापट्टिको चाहिँ टमाटर र जिरालाई मैले ग्राइन्ड गरेको छु त्यसपछि अदुवा लसुन र खोर्सानी पनि राखेको छु मैले सबै मसलाहरू चाहिँ रेडी गरिसकेँ नि त अनि अब आलु र माछालाई चाहिँ फ्राई गर्ने हो अनि माछा चाहिँ अलिक डिप फ्राई गर्नुपर्छ हो अन्त अब म माछा फ्राई गर्छु है डरसरी हुन्छ माछा त पड्किन्छ कि कोही बेला त यहाँ चाहिँ मजाले माछालाई रातो बनिन्जेलसम्म फ्राई गरेँ है अनि आलुलाई पनि फ्राई गरेर यहाँनिर मैले राखेको छु आलुलाई चाहिँ 80% मात्रै फ्राई गरेको छु तपाईँहरूले माछा फ्राई भएको त देखिहाल्नु भयो है अब म मसलापट्टि लाग्छु अनि मैले कालो जिरा रेडी गरेको छु है म कालो जिरा पनि हाल्छु अब यो तेल चाहिँ अघि माछा फ्राई गर्दाकै तेल चलाएँ है अनि म कालो जिरा हाल्छु त्यसपछि तेजपत्ता धोएर रेडी गरेको छु दुईटा है अनि यो तेजपत्ता त अस्ति हाम्रो रेलिङबाट ल्याइदिनु भएको तेजपत्ता पनि हाल्छु हो त्यसपछि मैले यहाँनिर सानो सानो यसरी पातला पातला गरेर प्याज पनि काटेको छु हो प्याज अब त्यो यसलाई पनि हाल्छु है अनि यसलाई अलिकति ब्राउन हुनु दिने यो चाहिँ म नि अब ब्राउन त्यस्तो डरलाग्दो ब्राउन पनि होइन है अलिकति यस्तो बनाएपछि चाहिँ बनाउँछु त्यसपछि चाहिँ अदुवा लसुन छ है अदुवा लसुन र मैले यो अदुवा लसुन पिसेर राखेको थिएँ त्यो अदुवा लसुन त्यसपछि यो अघि मैले ग्राइन्ड गरेको फेरि उयो छ प्याज छ हो त्यसलाई पनि यहाँनिर हालिदिएँ हो एकछिन पकाउने फेरि यसलाई पनि यो चाहिँ मैले नि 5 मिनट चाहिँ अब भुटेँ नि त अब यसमा फेरि मैले यहाँनिर यो जिरा र नि गोटा जिरा र टमाटरको यो उयो बनाएको छु पेस्ट बनाएको छु है ग्रेभी उयो बनाएको छु त्यसलाई पनि पकाउने हो त्यसलाई पनि हाल्ने अन्तखेरि यो सँगसँगै तपाईँको हर्दी र नुन पनि हाल्ने यसमा हर्दी है अन्त नुन पनि हालेर चाहिँ फेरि पकाएको है मसला त अब जति पकायो उति मिठो भन्छ नि त होइन त्यसले गर्दा अब पकाएको मसला चाहिँ लु मेरो नि मसला चाहिँ मैले यो मिडियम फ्लेममा है 10 मिनट चाहिँ पुरा भुटेको छु नि त अन्त अब चाहिँ यसमा चाहिँ म अघि फ्राई गरेको आलु पनि हाल्ने हो अनि यसलाई पनि एक राउन्ड चाहिँ चलाइदिने त्यसपछि चाहिँ यसमा म
पानी पनि अलिकति हाल्छु हो। पानी हालेर चाहिँ एकछिनको लागि यो छोपेर चाहिँ क्या एकछिन 1 मिनट भनौँ न है, आलुलाई अलिकति पकाउने, किनभने अघि नै 80% त आलु फ्राईमै पाकिसकेको छ, अहिले फेरि माछासँग पनि हुन्छ नि त हो, त्यसले गर्दा हो। त्यसपछि चाहिँ यो चाहिँ अप्सनल हो है, माछेर झोल चाहिँ अप्सनल, हाल्दा पनि हुन्छ नहाल्दा पनि हुन्छ है। अनि म चाहिँ अब आज हाल्नु मन लाग्यो हो, अनि अब यसलाई पनि हाल्छु किनभने हामी चाहिँ खोर्सानी अलिक कम्ती खान्छ नि त घरमा, अन्तखेरि चाहिँ खोर्सानी खानेले पुरा हाल्दा पनि भयो, म चाहिँ अब आधी चलाउँछु किनभने पिरो कम्ती खान्छौँ नि त हामी, त्यसले गर्दा अब यसलाई अलिकति आधी यहाँ हालिदिने मसला माछेर झोल है। मैले चाहिँ आधी मात्रै चलाएँ, यो चाहिँ सनराइजको माछेर झोल है। यसलाई पनि चलाइदिने एकछिन, त्यहाँदेखिको एकछिन चाहिँ छोपेर राखिदिने, यसलाई एकछिन पाक्नको लागि। यस्तो भएको छ अहिले चाहिँ है। अब यो चाहिँ नि आलु भयो होइन, त्यसपछि अब म यसमा नि अलिक पानी हाल्छु, किनभने अब कतिले ग्रेभी नै बनाएर खानुहुन्छ, कतिले रस बनाएर खानुहुन्छ होइन। अन्त म यसमा अब अघि फ्राई गरेको माछा पनि हालिदिने। माछा हालेपछि चाहिँ अब फुट्नु पनि चान्सेस हुन्छ है, अलिकति होसियारी भएर है चलाउनु पर्ने रहेछ यो माछालाई चाहिँ हो। यो चाहिँ नि अब उम्लिनु थाल्यो नि त, अन्त मैले यहाँनिर हरियो खोर्सानी चाहिँ 2टा चिरेर राखेको छु हो। यो हाल्दै मैले लास्टमा हालेको कारण चाहिँ किन भन्दाखेरि चाहिँ अब मैले भनिहालेँ नि त है, हामी पिरो खाँदैन त्यति साह्रो, अन्त त्यसले हामी त के भयो, हामी सबै त होइन, अब 1-2 जना नानीहरू हामी खाँदैनौँ है, त्यसले गर्दाखेरि चाहिँ बेसी पिरो हुँदैन नि त, यसलाई सेन्टको लागि चाहिँ हालेको, त्यसले गर्दा अब एकछिन उम्लिने अन्त छोपिदिने यसलाई। आज हाम्रो अहिले हामीले यो जो माछा पकायो नि है, यो चाहिँ यस्तो भयो है लास्टमा चाहिँ। अन्त हामीले चाहिँ अलिकति झोल हालेको छ है, भनिहालेको थिएँ मैले अघि नै। अन्त यो चाहिँ खासमा चाहिँ माछेर झोल चाहिँ उयसमा बनाउँछ नि त है, रुई माछामा बनाउँछ, तर हामीले चाहिँ आज कत्लामै पकायो हो। अन्त तपाईँहरूलाई कस्तो लाग्यो है आजको यो हाम्रो कुकिङ ब्लग, कमेन्ट गरिदिनुहोस् है। अनि तपाईँहरूकोमा पनि नयाँ नयाँ अब आइडिया छ होला है माछेर झोल पकाउने, त्यो हामीलाई सेयर गर्नुहोस् है। अनि मेरो भिडियोलाई पनि सेयर गरिदिनुहोस्, कमेन्ट पनि गरिदिनुहोस्, अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् है। अनि आजलाई चाहिँ म यो भिडियो यहीँ एन्ड गर्छु, अर्को दिन फेरि नयाँ भिडियो लिएर आउनेछु, त्यति बेला चाहिँ बाई बाई।